हेलो एभ्रिवान, टुडे इज डे अफ बिल्डिङ ए फुल स्ट्याक ई-कमर्स वेबसाइट। आज चाहिँ मैले कार्ड सिस्टम र अर्डर सिस्टममा काम गरेँ अनि अनलाइन पेमेन्टको लागि सेवा र खल्तीलाई इन्टिग्रेट गरेको छु र एपिआई डकुमेन्टेसनको लागि स्वागरलाई इम्प्लिमेन्ट गरेको छु र म आज सबै एपिआई टेस्टिङ स्वागरले क्रिएट गरेको डकुमेन्टमा गरेर देखाउने छु। यदि कुनै सुधारका सुझाव वा प्रतिक्रिया छ भने कृपया तल कमेन्टमा वा मेसेजमा भन्न सक्नुहुन्छ है त। र धेरै दायाँ बायाँ नगरेर लेट्स टेस्ट दि एपिआईज एन्ड सी दि फुल प्रोसेस है त। स्वागर इम्प्लिमेन्ट गर्दा हामीले पाथ दिएको हुन्छ, हेर्न सक्नुहुन्छ। मैले एपिआई भनेर राखेको छु र यो पाथ हामीले जे राख्दा पनि हुन्छ। त्यो डकुमेन्ट एक्सेस गर्नको लागि हामीले राखेको पाथमा जानुपर्ने हुन्छ। त्यसको लागि ब्याकएन्डको युआरएल जुन चाहिँ अहिले लोकलहोस्ट 3000 अनि हामीले राखेको पाथ जुन चाहिँ एपिआई थियो र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो डकुमेन्ट रेडी भइसकेको छ र हियर यु क्यान सी अल दि राउट्स आई हेभ क्रिएटेड सो फार। सो फर्स्ट लेट्स टेस्ट दि कार्ड सिस्टम। त्यसको लागि सुरुमा हामीले कार्डमा प्रोडक्ट एड गर्छौँ बाई हिटिङ दिस राउट। बट लगइन त गर्न पर्यो नि। लगइनको लागि यो राउटमा गएर लगइन गर्नुपर्ने हुन्छ र मैले स्वागरमा अगाडि नै लगइनको लागि चाहिने क्रेडेन्सियलहरू सेट गरिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। सो अब लगइन गरौँ है त। हियर वी गेट ए सक्सेसफुल रेस्पोन्स विथ दि एक्सेस टोकन। अब म यो एक्सेस टोकन यहाँ हालेर युजरलाई अथेन्टिकेट गर्छु है त। सो नाउ लेट्स एड ए प्रोडक्ट टु दि कार्ड। अगेन कार्डमा एड गर्नको लागि चाहिने कुराहरू जस्तै प्रोडक्ट आइडी अनि क्वान्टिटी मैले अगाडि नै स्वागरमा सेट गरिसकेको छु र अब लेट्स एक्जिक्युट दि रिक्वेस्ट है त। हियर यु क्यान सी दि प्रोडक्ट डाटा विच मिन्स दि आइटम वाज एडेड सक्सेसफुल्ली। त्यसपछि अब चाहिँ युजरले पेमेन्ट गर्न सक्छ। यो राउटमा रिक्वेस्ट पठाउनु पर्ने हुन्छ जुन चाहिँ मैले अहिले ई सेवाबाट गर्दैछु। यदि गरिसकेपछि हाम्रो ब्याकएन्डले प्रोसेस गरेर यस्तो रेस्पोन्स पठाउँछ, यहाँ हेर्न सक्नुहुन्छ। र यो डाटाहरू फ्रन्ट एन्डबाट हामीले ई सेवाको सर्भरमा पठाउनु पर्ने हुन्छ। यो अफिसियल डकुमेन्ट हो, तपाईँले पढ्न सक्नुहुन्छ यदि इन्टिग्रेट गर्न सिक्दै हुनुहुन्छ भने। र यो डकुमेन्ट अनुसार चाहिँ अहिले यो फर्म बनाएर हामीले म्यानुअली पेमेन्टको लागि रिक्वेस्ट पठाउने छौँ र पछि मैले यसलाई अटोमेट गर्नेछु फ्रन्ट एन्ड बनाउँदाखेरि। र टेस्टिङको लागि मैले यो फर्म बनाइसकेको छु र हेर्न सक्नुहुन्छ र मैले त्यो डाटाहरूलाई यो फर्ममा भरिसकेको छु। सो नाउ लेट्स सेन्ड दि रिक्वेस्ट अनि काम गर्छ कि हेरौँ है त। र अब चाहिँ ई सेवा आइडी र एमपिन अथवा पासवर्ड हाल्नु पर्ने हुन्छ जुन चाहिँ टेस्टिङको लागि हामीलाई ई सेवाले नै दिएको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। र प्रोडक्सनको लागि त अब रियल पासवर्ड र आइडी नै हाल्नु नै पर्यो। हाम्रो पेमेन्ट चाहिँ सक्सेसफुल भएन, यहाँ एरर देखाइरहेको छ र अघिसम्म चाहिँ काम गरिरहेको थियो किन भएन भनेर एकचोटि मैले ई सेवाको अफिसियल डकुमेन्टमा रहेको डेमोमा गएर टेस्ट गरेर हेरेँ। सबै क्रेडेन्सियल हालेर चेक गरेको, यसले पनि सेम फेलियर कलब्याक युआरएलमा रिडाइरेक्ट गरिरहेको थियो। अघिसम्म चाहिँ काम गरिरहेको थियो, एक्कासी यस्तो भयो के भएको खै। म चाहिँ सोल्भ भयो चाहिँ तपाईँहरूलाई भन्नेछु। र